एक सी दुई मेगा हॉर्स तपा को अपने सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रमा सबै सधैँ रहिरहनलाई आत्म ज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अखण्ड सुख अद्वैत प्रदीप बलराम जीशी सरस्वतीको साथमा हरेक दिन दिउँसो एक पैतालिस बजेदेखि नमस्कार मन र आत्मा आपू अभिन्न मन रा आत्मा हो अभिन्न अर्थात जो मन हो सारा संसार मन रूप नहीं हो संपूर्ण संसार लाई लटक मन हो क्योंकि संसार हो मनरूप यसैले मन भन्नाले यहाँ हामीले सारा संसारलाई शरीरदेखि लिएर संसारसम्मलाई लिनुपर्ने हुन्छ र अर्को हो आत्मा आफू अर्थात् आजको वर्णन हो मन र आत्मा आफू हो अभिन्न अभिन्न माने भिन्न होइन भेद होइन मन र आत्मा आफू यो दुईवटा अभेद हो अभिन्न हो अर्थात् यी दुईवटा वास्तवमा भिन्न होइन यस्तो अर्थ बुझ्नुपर्ने हुन्छ यो मन र आत्मा आफू हो अभिन्न भन्ने वर्णनबाट शीर्षकबाट अब सारा मन हो आत्मा आफूको रूप आत्मा आफूबाट नै सत्ता स्फूर्ति मनले पाएको छ यो मनोरूपी संसारको जो सत्ता स्फूर्ति हो जो संसार को चलन चलती हो स्फूर्ति इस इसको जो शक्ति हो संसार को जो सत्ता शक्ति हो संसार को जो संचालन को जो स्फूर्ति हो ये सब सत्ता स्फूर्ति हो आत्मा आपू को आपू संसारका जो हामीले यो आफू भन्छौँ जसलाई हामीले आफू भनेर शब्द प्रकट गर्छौँ त्यसको अर्थ हो वास्तवमा आत्मा वास्तवमा परमात्मा आत्मा परमात्मा परिपूर्ण वस्तु हो जो हामी सबैको हृदयमा रहेको छ जसलाई आत्मा आफू भनिन्छ आत्मा रूपले आफू अब आफू भन्ने अहङ्कारवाला पनि आफू हुन्छ यो अहङ्कारवाला आफूलाई आत्मा भनिँदैन यहाँ आफू भनेको शुद्ध आफूलाई शुद्ध आफू भनेको आत्मा केवल आत्मा आत्मा आफूबाट नै मनले सत्ता स्फूर्ति पाइरह्यो अर्थात् मनोरूपी संसारले सत्ता स्फूर्ति पाइरह्यो त्यसैले यो मनोरूपी संसार जो खडा भएको छ जो उत्पन्न भएको छ यो आत्मा आफूबाटै भएको छ आत्मा हामीबाटै भएको छ संसार को जो उत्पत्ति संसार को जो खड़ा को को हो विश्व ब्रह्मांड, ती सब को उत्पत्ति स्थान आत्मा आपू ना हो रही आत्मा आपू बा इसको सत्ता शक्ति ले विश्व ब्रह्मांड को संचालन भैरा मई विश्व ब्रह्मांड को जो समाप्ति हो जो एक समय गएर नाश हुन्छ विलय हुन्छ कहाँ भन्दाखेर आत्मा आफूमै आएर विलय हुन्छ त्यस कारणले यो मनोरूपी जो संसार छ विश्व ब्रह्माण्ड छ इसारा खडा भयो आत्मा आफूबाट रहिराख्यो आत्मा आफूबाटै अनि त्यसको नाश अथवा विनाश पनि हुन्छ यही आत्मा आफूमै र यो जो विश्व खडा भयो विश्व खडा हुनुभन्दा पहिलेदेखि नै थिति हो आत्मा आफूको आत्मा आफू संसार उत्पत्ति पछि आएको होइन किनभने संसारको उत्पत्ति हुनलाई त सत्ता शक्ति चाहियो नि त आधार चाहियो नि त त्यो आधार हो आत्मा आफूको त्यसैले संसार सृष्टिको पहिले आत्मा आफूको विद्यमानता छ जहाँ यो मनोरूपी शरीर संसार खडा हो यसरी बुझ्नु पऱ्यो कि सारा संसार को यथार्थ स्वरूप रहेछ आत्मा आफू र आत्मा आफूकै रहेछ मन आत्मा आफूकै रहेछ यो विश्व ब्रह्माण्ड यो त सबै आफूकै सृष्टि रहेछ आत्मा रूप मात्रले जो हामी छौँ यसबाट नै यो सारा संसार खडा भएको रहेछ यसरी हामीले बुझ्नु पर्यो तत्त्वको उपदेशबाट तत्त्वको उपदेशमा यस्तो कुरा छ तत्त्व वेदको निचोड वेदले जो बताएको छ मुक्तिको लागि त्यो बताउने शब्द हो तत्त्व त्यसैले वेदको साथ जो वेदान्त हो यही ज्ञानमै आधारित छ जो उपनिषदर ज्ञानशास्त्र उसने तत्व तो बारे में बताए तत्व बुझ्यो बुझने को मुक्ति भैया मोक्ष प्राप्त वैदिक को जो उद्देश्य ये तो परम कल्याण लिखाने हो कल्याण को नाम हो आत्मा अथवा परमात्मा अथवा शिव हुनाले सबैको परम कल्याण सधैँ देखाइरहेको जो शास्त्र हो वेद वेदान्त उपनिषद जो गीताहरू छन् श्रमतिशास्त्रहरू स्मृतिशास्त्रहरू छन् सारा महापुराणहरू पुराणहरू जो छन् अथवा विश्वगुरुहरू जो हुनुहुन्छ उहाँहरूले तत्त्वज्ञानी देखाइदिनु भयो किनभने तत्त्वज्ञानलाई लिए लिनेको मुक्ति भइहाल्ने तत्कालमा मोक्ष प्राप्त भइहाल्ने ज्ञानले तत्त्वको उपदेशमा के छ भने सबै आत्मा रूप हो यस्तो देखाइएको छ जो हामी सबैको हृदयमा रहिराखेको जो शुद्ध आफू हो जसलाई आत्मा भनिन्छ यो आत्मा रूप हो सारा त्यसैले साराको सत्ता शक्ति हो आत्मा मात्र यसरी केवल आत्मा आफू मात्रै भइ भएको हुनाले यो आत्मा आफूमा नै इसारा संसार खडा हुने सञ्चालन हुने र नाश हुने अथवा आत्मा आफूमै शरीर खडा हुने शरीर रहिराख्ने र शरीरको नाश हुने कहाँ भन्दा आत्मा आफूमा किनकि आत्मा आफूको हो सारा आत्मा आफूदेखि कुनै पनि भिन्न छैन कुनै पनि अलग होइन सबै आत्मा रूप हो सबै आत्मा आफू रूप हो आत्मा जो हामीहरूको स्वरूप हो यसलाई हामीले शुद्ध आफू भनेर लिएका हुन्छौँ लिनुपर्ने हुन्छ यस्तो शुद्ध आफूको आत्माको नै सारा भएको हुनाले सम्पूर्ण जे जस्तो छ सम्पूर्ण आत्मा आफूको मात्रै भएको हुनाले अब यहाँ कुनै दुःख चिन्ता आउनु सम्भव छैन कुनै पनि दुःख कुनै हालतमा पनि आउनु सम्भव छैन यो अवस्थामा यो तत्त्वको उपदेशको आधारमा तत्त्वको उपदेशलाई जो अहिले भनिरहेको छ सुनिरहेको छ यसको आधारबाट दुःख कुनै पनि कहिले पनि हर हालतमा आउन सक्दैन सक्दैन किनभने सारा त आफू रूपै रहेछ आफ्नै रूप रहेछ सारा जे जस्तो छ उत्पत्ति स्थिति विलय अथवा खडा हुनु रहनु नास हुनु यी सारा कुरा केवल आत्मा आफू रूप मात्र भएको हुनाले आफूबाट खडा भएको हुनाले आफूमा खडा भएको कुरामा त त्यसमा दुखेसो मान्नु पर्ने कुरै आउँदैन किनभने सबै आफ्नै रूप जे जति छ सुख दुःख जे जति छ यो सबै आत्मा आफूकै कारण आत्मा आफूमै उत्पन्न आत्मा आफूमै रहेको आत्मा आफूमै लय हुने विनाश हुने हुनाले सारा आफू रूप भएको हुनाले आफूको रूपमा आफू बेखुसी हुनुपर्ने त कुनै अर्थै आउँदैन किनभने सबै आफू रूप हो सबै आत्मा रूप हो केवल आत्मा रूप हो योदेखि अरू वास्तवमा केही छँदै छैन यस्तो कुरा तत्त्वको उपदेशमा छ त्यसैले मुक्तिको आधार हो तत्त्वको उपदेशलाई लिइरहनु तत्त्वको उपदेशले आत्मा आफूबाट नै इसारा कुरा भइरहेका छन् त्यसैले यहाँ जे जति भइरहेका छन् त्यसको एकमात्र कारण आत् आत्मा आफू मात्रै हो त्यस कारणले यहाँ दुःख सुख अथवा जे जस्तो होस् त्यो आफै रूप भयो आफ्नै रूप भयो आफ्नै रूपमा आफै रिसाउनु पर्ने आफै दुःखेसो पोक्नु पर्ने त्यस्तो अवस्था आउँदैन किनकि सबै आफू रूप हो नि आफ्नै रूप हो नि तर यहाँ के छ भन्दाखेरि यो यी सब त जे छन् मन रूपी संसार संसार यो छ यससँग यो त अर्कै हो नि आफूभन्दा त जब हामीले अर्कै हो भन्ने भावना लिन्छौँ त्यति बेला बल्ल दुखेसो सुरु हुन्छ अनि ज्ञानको ठाउँमा अज्ञान पैदा हुन्छ यथार्थ जान्नुको बदला अथार्थको अनुभव हुन जान्छ किनभने जो जड वस्तु हो शरीरदेखि लिएर संसारसम्म जो आत्माको सत्ता बिना सृष्टि हुनु र सञ्चालन हुनु सम्भव छैन त्यस्तोलाई पनि अलग्गै हो आफूदेखि अलग्गै हो भिन्न हो भन्ने जहाँ हामीले यस्तो बुद्धि गर्छौँ भने त्यति बेला त यसले सबै सत्ता पायो नि शरीरले सत्ता पायो संसारले सत्ता पायो किनकि भिन्न रूपले सत्ता पायो भूतलाई यो त भूत हो भूतले आक्रमण गर्न आयो कसरी भूतलाई नाश गर्ने होला भन्यो भने त त्यसको उपाय छँदै छैन किनभने भूत वास्तवमा छँदै छैन भएको हुँदै होइन आफ्नो मूल स्वरूप वास्तविकतालाई बिर्सिएर खडा भएपछि त त्यहाँ त भूत सुत के के आउँछ के के आउँछ लिदेनी किचिन्नी नानाथरी हामी जो भन्छौँ त्यहाँ के के आउँछ के के आउँछ किन मूल स्वरूपलाई बिर्सियो अनि मायामा बगियो भावनामा बगियो कल्पनामा बगियो अनि डर त्रासहरू खडा भए त्यसले गर्दा के के आयो के के आयो भूत खडा भयो भूत खडा भएर आफैले आयो आक्रमण गर्न त्यसै त लडेर त सकिँदैन नि नभएको कुरालाई छ भनेर अनि त्यसलाई मानेर त्यसलाई सत्ता शक्ति दिएर आफूलाई निर्बल निर्धो निरीह ठानेर भूतलाई शक्तिशाली ठानेर लड्न लागेपछि भूतलाई कहिले जित्न सकिन्छ कहिले पनि सकिँदैन यो त अतत्व ज्ञान भयो त कुतत्व भयो हुनाले यो त उल्टो विचारधारा भा। भा। हो वैदिकको जो निर्देशन छ त्यसको विपरीत भयो दुःखको बाटो भयो सुखको बाटो हो वैदिकको यसैले तत्त्वको उपदेश आयो तत्त्वको उपदेश हो मन र आत्मा आफू हो अभिन्न भेद होइन सारा बाताई। कही के एक हो जे आ, मन र मन रूपी संसार खडा भयो आत्मा आफूबाटै त्यसैले आत्मा आफूदेखि अलग्गै कहीँ केही छँदै छैन भएको एकमात्र सत्य वस्तु आत्मा आफू सधैँ जहिले पनि आत्मा आफू मात्रै हो नित्य सत्य यसैको सधैँ सत्ता शक्ति छ जे जति शरीर मन संसार खडा भएको छ या आत्मा आफूकै सत्ता शक्तिले खडा भएका हुन् रहेका हुन् र नाश हुन्छन् तर आत्मा शक्ति कहिल्यै पनि नाश हुँदैन ना। यो सधैँ छ यो सृष्टिको पहिले पनि छ त्यसैले यो जो आत्मा आफू सधैँ विद्यमान छ भनिकन यसरी केवल आत्मा आफूलाई लिइरहेपछि र सम्पूर्णलाई आत्मा रूप मात्रै हो भनेर लिइरहेपछि अब के रह्यो भने आत्मा र आत्मा रूप मात्रै रह्यो यहाँ आत्मादेखि भिन्न केही रहेन यो परिपूर्णता मोक्ष प्राप्ति आजलाई यति नै गरौँ भोलि फेरि नयाँ प्रसङ्गले आउँछु तबसम्म अद्वैत प्रदेश बलरामजी सरस्वतीलाई बिदा दिनुहोस् नमस्कार